Hello everyone, welcome back. आजको यो भिडियो ट्युटोरियलमा म तपाईहरुलाई एक्सेलमा पिक्चर्स र शेप कसरी निकाल्ने त्यो चाहिँ देखाउन गइरहेको छु। हुन त एक्सेल डाटाको मात्रै काम हुने ठाउँ हो, तर पनि कहिलेकाहीँ पिक्चरहरुको रिप्रेजेन्ट गर्नुपर्छ हैन, जसले गर्दाखेरि तपाईहरुको सिटलाई अझै राम्रो देखाउँछ र त्यो सँगसँगै कतिपय ठाउँमा तपाईहरुको शेपहरु जस्तो कि अहिलेलाई मैले पिक्चर इन्सर्ट गरे, जसको लागि इन्सर्टमा जाने, पिक्चरमा क्लिक गर्ने र तपाईको पिक्चर कहाँ छ त्यहाँबाट क्लिक गरेर इन्सर्ट गर्नुभयो भने तपाईको पिक्चर चाहिँ यसरी लोड हुन्छ। अनि यसलाई रिसाइज गर्न त तपाईलाई आइ नै हाल्छ हैन। यसरी कुनै पनि कर्नरबाट क्लिक गरेर तपाईले ड्र्याग गरेर यसलाई रिसाइज गर्न सक्नुहुन्छ। अनि यसरी कहाँनिर चाहिएको त्यहाँनिर लगेर राख्न सक्नुहुन्छ। यो त भयो पिक्चर इन्सर्ट गर्ने कुरा। अब पिक्चर इन्सर्ट गरे सँगसँगै याद गर्नु है, माथि हेर्नु त फर्म्याट भन्ने नयाँ मेनु थपिएको छ। जस्तो कि यसमा बाहिर क्लिक गर्दाखेरि माथि फर्म्याट भन्ने मेनु हटेर जान्छ र पिक्चरमा क्लिक भएको बेलामा फर्म्याट आइराको हुन्छ। अब योबाट के बुझ्नुस् भन्दा यो पिक्चरलाई फर्म्याट गर्न मिल्ने अथवा यो पिक्चरसँग एसोसिएटेड अरु डिजाइनिङको पार्टहरु यहाँ हुन्छ। जस्तो कि यसको हाइट, वेट, यसलाई रोटेट गर्ने हैन, देखि लिएर पिक्चरमा बोर्डर राख्ने देखि लिएर बोर्डर आए। अनि त्यो मात्र नभइकिन अरु विभिन्न स्टाइलहरु यसमा यसरी यहाँबाट तपाईहरुले चेन्ज गर्न मिल्छ। अब यो त भयो पिक्चर राख्नेको लागि। अब तपाईले यसमा क्लिक गरेर यहाँबाट तपाईले कट गर्न नि मिल्यो हटाउनको लागि, अथवा यसमा क्लिक गरेर डिलिट गरिदिनु भयो भने पनि तपाईको पिक्चर चाहिँ हटेर जान्छ। अब सँगसँगै शेप भन्ने बित्तिकै तपाईहरुको दिमागमा यो चीजहरु आउनु पर्छ है, जसले गर्दा तपाईहरुलाई चाहिएको खाली शेप चाहिँ यसले बनाउन अथवा यहाँ भइरहेको शेपहरु चाहिँ डिजाइन गर्न दिन्छ। जस्तो कि शेपमा गए, अब कहिलेकाहीँ स्टारहरु चाहिन सक्छ अथवा कहिलेकाहीँ कुनै क्यालोट बक्सहरु चाहिन सक्छ। त्यो केसमा चाहिँ यसरी त्यहाँबाट ल्याएर यसरी तपाईहरुले डिजाइन गर्न सकिन्छ। अनि क्यालोट बक्स पिक्चरमा यो 6 वटा 2 3 4 5 6 7 8 सरी 8 वटा बक्स हुन्छ, जसबाट तपाईले साइज घटाउने बढाउने अथवा यसलाई ड्र्याग एन्ड ड्रप गर्न मिल्छ। सरी ड्र्याग एन्ड ड्रप बनाएछ। यसलाई तपाईले तलमाथि आफ्नो साइज अनुसार आफ्नो रिक्वायरमेन्ट अनुसार रिसाइज गर्न मिल्छ। भने क्यालोट बक्सहरुमा यस्तो तलपट्टि एउटा पहेँलो बटन देख्नुहुन्छ, जसले गर्दाखेरि तपाईले त्यसको साइज चाहिँ अलिकति बढाउने घटाउने कतापट्टि लाने हो तपाईहरुले आफ्नो हिसाबले त्यो डाइरेक्सन चेन्ज गर्न मिल्छ। अनि यो मात्र नभइकिन माथिपट्टि यस्तो घुम्ने खाले एरो देख्नु भएको छ, यसबाट चाहिँ तपाईहरुको यो क्यालोट बक्स घुमाउन मिल्छ है। अब यति भइसकेपछि अब यसमा पनि सेम केस है। अहिले इमेजमा जसरी फर्म्याट आएको थियो यसरी नै माथि फर्म्याट देखिएको छ, राइट। अब यो सँगसँगै तपाईहरुलाई यसमा चाहिँ तपाईहरुलाई अरु दिन मन लागेको टेक्स्ट फिल, आउटलाइन, टेक्स्ट इफेक्ट, अब यो भित्र तपाईहरुलाई टेक्स्ट लेख्न मन लाग्यो भने यहाँनिर गएर राइट क्लिक गर्नुभयो भने एडिट टेक्स्ट भन्ने अप्सन हुन्छ। यसमा क्लिक गर्नुभयो भने नाउ यु क्यान राइट इन दिस बक्स। ओके, अब यसलाई यसरी तपाईको आफ्नो हिसाबले क्यालोट बक्स बनाउँदै लेख्दै गर्न मिल्यो। अब यो लेख्ने कुरा चाहिँ जति पनि शेप इन्सर्ट गर्नुहुन्छ नि त्यो सबै शेप भित्र तपाईहरुले लेख्न मिल्छ। जसको लागि तपाईले शेपमा राइट क्लिक गरेर एडिट टेक्स्ट गर्नुभयो भने हेलो दिस इज माय न्यू टेक्स्ट। सो ओके द्याट्स इट हैन। अब यसमा चाहिँ नि तपाईहरुलाई यो बक्सको कलरिङहरु चेन्ज गर्न मन लाग्यो भने जहिले पनि के सम्झिनु, फर्म्याटमा जानुपर्छ तपाईहरु। फर्म्याटमा गइसकेपछि अब यहाँनिर टेक्स्ट स्टाइलिङको लागि यहाँनिर छ त्यो फर्म्याट बक्स भित्रको केसमा मात्र है, बाहिरको लागि हुँदैन यो चाहिँ। अनि अब यो बक्समा आयो, हामीले टेक्स्ट स्टाइलिङ यहाँबाट चुज गर्न मिल्यो है। अनि त्यसको कलरिङ तपाईलाई चेन्ज गर्न मन लाग्यो भने यहाँबाट चेन्ज गर्न मिल्यो। यदि आफ्नै खाली अरु कुनै बनाउन मन लागेको छ भने तपाईले यहाँबाट अरु फर्दर त्यहाँबाट चेन्ज गर्न मिल्छ है। अब यहाँको कुनै पनि कलर मन परेन, तपाई आफै दिन चाहनुहुन्छ भने सेफ फिल कस्तो खाले कलर चाहिएको, मोर फिल कलर, यहाँबाट अरु फर्दर कलरहरु चुज गर्न सक्नुहुन्छ। अझ यहाँबाट अरु फर्दर कलरहरु चुज गर्न सक्नुहुन्छ। सो अनि शेप आउटलाइन भइहाल्यो, अघि नै मैले भनिसकेको छु। पिक्चरमा यसमा एउटै हो। अब हेरौँ, अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो बक्स भयो, यो क्यालोट बक्स भयो। अब यहाँ हेर्नु त के भइरहेको छ अहिले जस्ट तपाईहरुको क्यालोट बक्स पछाडी यो फ्रेम माथिपट्टि परेको छ हो। तर मलाई यस्तो गर्नु छैन, मलाई चाहिँ बक्सलाई पछाडी क्यालोट बक्सलाई अगाडि ल्याउनु छ भने म कुनै एउटामा
कुनै एउटा सेपमा क्लिक गरेको हुन्छु। त्यसपछि म मेरो फर्मेट अप्सनमा जान्छु। फर्मेट अप्सनमा गइसकेपछि तपाईहरुले यो साइडमा अरेन्ज भन्ने अप्सन देख्नुहुन्छ, राइट? अब यो अरेन्ज भन्ने अप्सनमा हेरिसकेपछि तपाईले विचार गर्नुपर्ने कुरा तपाईहरुको कुन सेप सिलेक्ट भएको छ। अहिले मानौ मेरो पछाडीको यो क्यालेट बक्स सिलेक्ट भएको छ भने यो के छ, बक्सको पछाडी छ, मलाई यो बक्सको अगाडि ल्याउनु छ भनेपछि म के गर्छु, ब्रिङ फरवर्ड गर्छु, राइट? अब त्यहाँनिर एक्चुअली क्लिक गर्दा अटोमेटिक फरवर्ड आयो। अब यहाँनिर अर्को हुन्छ ब्रिङ टु फ्रन्ट भन्ने पनि हुन्छ कि तपाईहरुलाई अब दुई तीनटा भएको केसमा कुनलाई कतापट्टिको फ्रन्ट ल्याउने भन्ने हुन्छ हैन, त्यो केसमा यो चाहिन्छ। अनि अब यो पनि गर्दा भएन भने तपाईले यही क्लिक गरेर यसलाई सेन्ड ब्याकवर्ड गर्नु मिल्यो, अथवा यहाँनिर क्लिक गरेर यसलाई सेन्ड ब्याकवर्ड गरेर यसलाई ब्रिङ फरवर्ड गर्नु मिल्यो। यो आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईहरुले चलाउने कुरा हो। सो try until you know. सो अब यो चाहिएन भने चाहिँ अब हेर्नु है, टेक्स्ट डिलिट गर्नलाई त्यहाँ भित्र गएर सिलेक्सन अहिले मैले यता ड्र्याग गरिदिएँ, यसले यता गरिदिएँ। अब जहिले पनि एक्सेलमा यस्तो सेपहरु चलाउँदा बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो भित्र यो क्रसर आइराको बेलामा तपाईले यो बक्सलाई सार्न मिल्दैन यस्तो आइराको बेलामा, जसको लागि तपाईहरुको क्रसर योबाट अहिले हेर्नु आई जस्तो छ नि, आई जस्तोबाट चेन्ज भएर यस्तो खाली बाइ डाइरेक्सनल एरो आको केसमा बल्ल क्लिक गरेर ड्र्याग गर्नुभयो भने सर्छ। अब यहाँनिर हेर्नु यो बक्स भित्र गयो नि, अब यसलाई समातेर तानिन जाँदैन के, तर अब हेर्नु बक्सको माथि ओभर गर्दा अहिले आयो, यो आको केसमा हुँदैन, पछाडीको सेल सिलेक्ट भइरहेको हुन्छ। अब यसो गर्दै आउँदाखेरि तपाईको यस्तो आयो नि बाइ डाइरेक्सनल चारवटा एरो भनेको, अब मैले क्लिक गरेर तान्यो भने यो बक्स तान्छ, हैन? सही। अनि त्यसपछि डिलिट गर्नु पर्यो भने यहाँ भित्र गएर क्लिक गरेर डिलिट गरेर हुँदैन। तपाईहरुले जहिले पनि त्यस्तो खाली बाइ डाइरेक्सनल एरो आको बेलामा त्यो सेपमा एकचोटी क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि बल्ल डिलिट गर्नुभयो भने डिलिट हुन्छ। अब हेर्नु यस्तो केसमा के हुन्छ, यस्तो केसमा तपाईहरुले सार्नु पनि मिल्दैन, डिलिट गर्नु पनि मिल्दैन यस्तो एरो आको केसमा। प्लस तपाईको बोर्डर यस्तै डट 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 लाइनले सिलेक्ट भएको बेलामा है। अब याद गर्नु है, अब मैले यस्तो आको यस्तो बाइ डाइरेक्सनल एरो आको बेलामा अथवा यहाँनिर लगको बेलामा यस्तो यो बाइ डाइरेक्सनल एरो चाहिँ तपाईले के यो बोर्डरतिर लगको बेलामा आउँछ है, कि चाहिँ तपाईको यो सेप छ नि क्यालेट बक्सको सेप हुन्छ नि आउटलाइन हो यतातिर भएको बेला आउँछ, न त यता भित्र आउँदा यस्तो आउँछ, यता आउँदा तपाईको यस्तो आउँछ। सो द्याट्स द ट्रिक है। अब अहिले हेर्नु डट डट परेको लाइन छ, अब मैले यो बक्सको कतै पनि यस्तो चारवटा एरो आउको बेलामा कतै क्लिक गरे भने द्याट डट डट लाइन चेन्जेस इन्टु स्ट्रेट लाइन। त्यसपछि अब मैले डिलिट गर्नु मिल्छ कि, द्याट्स हाउ यु डिलिट सेप अथवा टेक्स्ट बक्स व्हाटएभर, एमएस वर्ड एक्सेल पावर पोइन्ट जे चलाए पनि यस्तो सेम थिङ। ओके, अब यति भइसकेपछि तपाईहरुलाई पिक्चर र सेपहरुको बारेमा आई होप राम्रो नलेज भयो होला हैन। अब हामी नेक्स्ट भिडियोमा चाहिँ स्मार्ट ग्राफिक्सको बारेमा पढ्छौं। So till then, don't forget to subscribe to my channel and stay tuned. Bye bye. See you in the next video.